नमस्कार दर्शकवृन्द, देखापडी विशेषमा स्वागत छ। म विनय कुमार। पछिल्लो पटक जनता समाजवादी पार्टीभित्र सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने बारे विवाद सुरु भएको छ। विवाद पनि यति बढेको छ कि छुट्टा छुट्टै भेला र बैठक बोलाउन थालिएको छ। यसले के देखिन्छ भने कतै जनता समाजवादी पार्टी फुट्न लागेको त होइन भन्ने आशंका र प्रश्नहरू उठिरहेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना भएको पनि 1 महिना बित्नै लागिसक्यो, तर नयाँ सत्ता समीकरणका लागि दलहरू तयार देखिएका छैनन्। किन त? नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी अनिर्णित अवस्थामा छ। माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। किन? अबको बाटो के त? के अब ओली नेतृत्वको सरकारले नै निरन्तरता पाउने हो? यी आम प्रश्नहरू उठिरहेका छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर देखापटी विशेषमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौँ जनता समाजवादी पार्टीका शीर्ष नेता बिर्खेश चन्द्र लाललाई। स्वागत छ देखापटी विशेषमा। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अब तपाईँ बौद्धिक नेताको रूपमा चिनिनुहुन्छ। आज तपाईँकै विश्लेषणबाट सुरु गरौँ न। ठ्याक्क अहिले राजनीतिमा के भइराखेको छ, यहीबाट सुरु गरौँ। अब नेपालको राजनीतिक परिस्थिति अहिले एकदम तरल छ। यस्तै हुन्छ भन्ने कुरा चाहिँ नि भन्न सकिन्न र यो एउटा निश्चित बाटो लिइसक्यो भन्ने अवस्था पनि छैन। तपाईले नै भन्नुभयो, माओवादी केन्द्रले आफ्नो समर्थन नै फिर्ता लिइसकेको छैन। अब बडा अचम्म लाग्छ। एकातिर चाहिँ के भनिन्छ भने संसदको पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्री केपी ओलीले राजीनामा गर्नुपर्ने भने केपी ओली प्रतिगमनकारी, संसद विघटन हुनु हुँदैन भनेर आन्दोलन गर्ने अब माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिइसकेको छैन र माधव नेपाल र झलनाथ खनालजीको पनि जुन एमालेमा भनौँ न, त एमालेमा अब उहाँको स्थिति के छ भन्ने कुरा न उहाँहरू प्रष्ट गरिराख्नु भएको छ। एउटा पक्षले स्पष्ट छैन। उहाँहरू एमालेमै फर्केर अनि संसदीय अभ्यासमा जानुहुन्छ कि अलग बस्न नै तयार हुनुहुन्छ भन्ने स्थिति पनि छैन। त्यसो भएको हुनाले मलाई चाहिँ के लाग्छ भने नेपालको राजनीति र राजनीतिक दृश्य अहिले तरल त छ, जे पनि हुन सक्छ, तर अहिले चाहिँ एउटा निश्चित कोर्स लिइसकेको छैन। ठिक छ। प्रतिनिधि सभा पुनर्स्थापना भएको 1 महिना हुने लागिसक्यो। अब यो 1 महिनामा जनता समाजवादी पार्टी, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र यो नयाँ सत्ता समीकरणका लागि प्रयासहरू गरे, तर कुनै निष्कर्षमा पुग्न सकेको देखिँदैन। किन त? यो कारण के हो भित्र? मलाई त के लाग्छ भने प्रयास भएकै छैन त्यस्तो एउटा समीकरण बनाउने। यो बाहिर सत्ता समीकरणको लागि कुनै प्रयास नै भएको छैन। कुनै प्रयास भएको छैन भनेर म भन्दिनँ, तर प्रयास भएको छैन भने प्रयास भन्दाखेरि एउटा कुनै नयाँ समीकरण बनाउनु पर्यो, वैकल्पिक सरकार दिनु पर्यो भन्ने कुरामा यो 3टा प्रश्न भएपछि न एउटा प्रयास हुन्छ। प्रयास त देखा पर्यो, त्यो सञ्चारमा देखा पर्यो, कुराकानीमा देखा पर्यो, सम्पर्कमा देखा पर्यो, एकअर्काको धारणा लिन खोजे, त्यो चाहिँ देखा पर्यो। तर मलाई लाग्छ त्यस्तो प्रयास भएको छैन जसरी हुनुपर्ने हो, या एउटा निष्कर्षमा पुगेर, एउटा निर्कलमा पुगेर कि होइन हामीलाई नयाँ सत्ता समीकरण नै बनाउनु छ, वैकल्पिक सरकार नै दिनु छ भनेर चाहिँ प्रयास भएको छैन। किनभने संवैधानिक दृष्टिकोणले हेर्दाखेरि र संसदीय क्रियाकलापको दृष्टिकोणले हेर्दाखेरि, अदालतले गरेको फैसलालाई पनि दृष्टिगत गर्दाखेरि अहिलेको सरकार बहुमतको सरकार छ। यसमा चाहिँ अहिले कुनै खतरा नै देखा परेको छैन। माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिइसकेका छैन। विपक्षी दलले अविश्वासको प्रस्ताव ल्याउने जमर्को नै गरेका छैन भनेपछि यो सरकार त अहिले अब यसो यो वास्तविकता के हो भने भित्रभित्रै सतहभित्रै तरल अवस्था छ, जे पनि हुन सक्छ त्यो कुरा हो। तर बाहिर देखिएको कुरालाई
हामीले समग्रमा विचार गर्दाखेरि अहिले त बहुमतकै सरकार छ। त्यस कारणले अहिले नयाँ सत्ता समीकरण बनाउनु पर्ने आवश्यकता देखिँदैन र वैकल्पिक सरकार त्यो पनि भनौँ न मतलब इफेक्टिभ सरकार परिणाममा केही असर देखाउने सम्भावना पनि देखिँदैन। ठिक छ, त्यतापट्टि फेरि जोडौँला। पछिल्लो पटक तपाईँहरूको पार्टीभित्र पनि खटपट सुरु भयो यो सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने बारे। जसपाभित्र दुई धारमा विभाजित भए नेताहरू। एक खेमाका नेताहरूले केपी ओली नेतृत्वको सरकारलाई समर्थन गर्नै हुन्न भन्ने अडानमा छन् भने अर्कोतिर हेर्ने हो भने ओली सरकारकै नेतृत्वमा जानुपर्छ अथवा समर्थन गर्नुपर्छ भन्नेतिर देखिएका छन्। हो, यही कुरा हो। मलाई लाग्छ तपाईँ सही भन्दै हुनुहुन्छ, तर त्यो चाहिँ के हो भनेदेखि वैचारिक धार दुईटा देखियो। अरू पार्टीहरूमा देखिए जस्तै अहिले नेकपा पार्टी किन विभाजित भयो त? त्यहाँ व्यक्तिको राग, द्वेष, ईर्षा, प्रतिस्पर्धा, सत्ता कब्जा गर्ने वैचारिक धार त केही पनि देखिएन। राष्ट्रिय मुद्दाहरूका बारेमा ओलीको धारणा र प्रचण्डको धारणामा त कुनै फरक देखिएन त। झलनाथ खनालजी र माधव नेपालजीको छुट्टै धारणा पनि देखिएन। त्यो व्यक्तिगत राग, द्वेष, ईर्षाले त्यस्तो भएको हो। र अहिले जुन अवस्था छ, मैले अघि नै भने कि बाहिरबाट हेर्दाखेरि चाहिँ के भनेदेखि अहिले बहुमतकै सरकार छ सबै दृष्टिकोणले गर्दाखेरि, तर अवस्था चाहिँ तरल छ। त्यो तरल अवस्थाको बारेमा हाम्रो पार्टीभित्र दुईटा धार चाहिँ छ, यसमा कुनै शङ्का छैन। त्यो वैचारिक धार हो, त्यो छलफल निमित्तको धार हो। त्यसलाई यदि वास्तवमा यसलाई राम्ररी एउटा दिशामा लग्न सके भने नेताहरूले भन्दाखेरि यो पार्टीको झन् मजबुतीको निमित्त यो लाभकारी हुन्छ। यो आन्तरिक लोकतन्त्र जसको अभाव अहिले नेपालमा राजनीतिक दलहरूमा छ, त्यस दिशामा यो चाहिँ राम्रो हुन्छ। यसमा चाहिँ छलफल गर्नुपर्छ। यो सही कुरा हो कि दुईटा धारको तपाईँले कुरा गर्नुभयो। दुईटा धार छ। एउटा धार चाहिँ प्रचण्डसँग माधव नेपालजी र काङ्ग्रेस मिलेर हामीले एउटा समीकरण बनाउनु पर्छ भन्ने विचार आइरहेको छ भने, र ओलीसँग कथापि पनि जानु हुँदैन भन्ने विचार आइरहेछ। अर्को चाहिँ के भनेदेखि होइन ओलीसँग किन नजाने, प्रचण्डले पनि धेरै धोका दिएछन् हामीलाई। 30 दलको गठबन्धन एकदमै अगाडि बढेर आन्दोलनमा गइसकेपछि रातारात उहाँले त्यसलाई बिसाएर सबै एजेन्डा बिसाएर उहाँ फेरि चाहिने मधेसी र आदिवासी जनजाति थारूहरूको विरुद्धमा अर्को समीकरण उहाँले बनाउनु भयो। त्यसपछि उहाँले नेकपा माओवादी केन्द्रलाई त्योभन्दा पहिले नेकपा एमाले एकदमै प्रतिक्रियावादी शक्ति भनेर भन्दै पनि त्योसँग एकता पनि गर्नुभयो। र यता मधेससँग लभ पर्यो भनेर भन्नेले संविधान जारी गर्नुभन्दा पहिले पनि मधेसीहरूको विरोधी शक्तिमा नै उहाँ सामेल हुनुभयो। संविधान जारी भइसकेपछि पनि उहाँले त्यही गर्नुभयो। टिकापुरको काण्डमा रेशमलाल चौधरी कहीँ पनि हुनुहुन्न, उहाँ त्यहाँ हुनु पनि हुन्न। कुनै टेलिफोन वार्ता भएको, कसैसँग कुराकानी भएको, कुनै लेखापढी भएको, कसैसँग छलफल भएको त्यस्तो प्रमाण पनि प्रहरीले प्रस्तुत गर्न सकेका छैन। तर अब जुडिसियरीको स्थिति हामीलाई थाहै छ। उहाँहरूकै कोटामा, माओवादीहरूकै कोटामा परेका 2 जना न्यायाधीशले उच्च अदालतबाट निराधार चाहिने के भनेदेखि दोषी ठहराएर अहिले निर्वाचित जनप्रतिनिधिलाई थुनामा राखेकै छ भन्दाखेरि उहाँहरूसँग किन जाने, ओलीसँग पनि जान सकिने भन्ने चाहिँ एउटा धारणा छ। तेस्रो धारणा पनि छ विनयजी जसपामा कि हाम्रो निमित्त यो दुईवटा वैचारिक धार त छँदैछ, तेस्रो धार पनि छ। तेस्रो धार पनि छ। त्यो विचार पनि आइरहेको छ। त्यो के छ भने कि यो प्रचण्ड र माधवजीको समूह भनौँ हैन, र काङ्ग्रेसको पालामा पनि हाइमाछी दमन भएकै हो। गोली चलाएर चाहिँ यो संविधानको घोषणा भइसकेपछि जनताले शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि काङ्ग्रेसले पनि दमन गरेकै हो। त्यसकारण हामी काङ्ग्रेस या प्रचण्ड माधवजीको समूह या ओली कसैसँग पनि जानु हुँदैन। किन जाने हामी?
हाम्रो मुद्दा राष्ट्रिय मुद्दा हो, मधेसको मुद्दा र थारू र आदिवासी जनजातिको मुद्दा यो देशको मुद्दा हो कि होइन? त्यो पनि त राष्ट्रिय मुद्दा हो। त्यो राष्ट्रिय मुद्दाको बारेमा यिनीहरू कोही स्पष्ट छैनन्। हामीसँग कोठामा कुराकानी गर्दाखेरि जसले जे भने पनि सार्वजनिक रूपमा भन्नु पर्यो नि। काङ्ग्रेसले अलिकति आफूलाई सच्याएको छ। काङ्ग्रेसले संविधान संशोधनको एउटा प्रस्ताव पनि प्रस्तुत गरेको थियो। त काङ्ग्रेस पनि अझै प्रष्टताका साथ सार्वजनिक रूपमा किन आउँदैन? प्रचण्डजी चाहिँ नै कोठामा भेट्न रुचाउनुहुन्छ, तर उहाँ प्रष्टताका साथ किन आउनुहुन्न? माधव नेपाल र झनाल खनालजी उहाँहरू किन बोल्नुहुन्न? केपी ओलीले म माग पुरा गर्छु भनेर भन्नुहुन्छ भने उहाँलाई कसले रोक्या छ र माग पुरा गर्न? उहाँले माग पुरा किन गर्नुहुन्न भनेपछि हामी कसैमा पनि जानु हुँदैन। हामी आफ्नो एजेन्डाको निमित्त अगाडि बढ्नुपर्छ भन्ने तेस्रो धार पनि छ। अब ठिक छ, तपाईँहरू त अहिले पृष्ठभूमि भन्नुपर्दाखेरि राजपा पृष्ठभूमिको, उतातिर हेर्ने हो भने समाजवादी पार्टी पृष्ठभूमिको। समाजवादी पार्टी पृष्ठभूमि बोकेका नेताहरू उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराईले केपी शर्मा ओली नेतृत्वको सरकारमा कुनै पनि हालतमा जानु हुँदैन भन्ने निष्कर्ष र एकातिर हेर्ने हो भने माग सम्बोधन भए ओली नेतृत्वको सरकारलाई समर्थन गर्न सकिन्छ भन्ने स्पष्ट रूपमा अडान छ महन्त ठाकुर र राजेन्द्र महतोको। अब यो जुन वैचारिक धार देखिएको छ, यसले कतै पार्टीलाई फुटको दिशातिर त लैजाने होइन भन्ने आशंका पनि उत्तिकै उठिराखेको छ। मलाई लाग्छ त्यस्तो छैन, त्यस्तो अवस्थामा पुगिसकेको चाहिँ छैन। बहस चाहिँ छ। जहाँसम्म म बुझ्दछु र मैले सुनेको छु, मैले कुराकानी पनि गरेको छु, महन्त ठाकुरजी वा राजेन्द्र महतो र उपेन्द्रजी पनि सँगै हुनुहुन्थ्यो प्रधानमन्त्रीजीसँग कुरा गर्दाखेरि। उहाँहरू कसैले पनि हाम्रो माग पुरा गरिदिएपछि हामी तपाईँको समर्थनमा जान्छौँ भनेर भन्नुभएको चाहिँ होइन। हाम्रो जो माग हो, जसले हाम्रो मागलाई पुरा गर्छ त्यसप्रति हामी चाहिँ सकारात्मक हुन सक्छौँ। तर हाम्रो एजेन्डा महत्त्वपूर्ण छ, यो सत्ता समीकरण महत्त्वपूर्ण छैन। र मैले बुझेसम्म प्रधानमन्त्रीजीले के भन्नुभयो भनेदेखि कि म अब उहाँहरूले म सकेसम्म गर्छु भनेर भन्नुभयो। भन्दाखेरि चाहिँ हाम्रा नेताहरू ठाकुरजी वा राजेन्द्र महतोजी र उपेन्द्रजी पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले माग पुरा गर्नुहुन्छ भने हामीलाई तपाईँसँग कुनै शत्रुता थोरै छ र एउटा हामी चाहेको पनि त्यही हो भन्ने किसिमले मात्रै कुरा भएको हो र हामी यसो गर्छौँ भने सशर्त कुरा चाहिँ नै भइसकेको छैन। तर जसपाभित्र यो बहस चाहिँ छ। एउटाले चाहिँ ओलीलाई नै प्रतिगमनकारी भन्ने, अर्को चाहिँ ओली मात्रै किन प्रतिगमनकारी, कुन ठाउँमा त्यो प्रतिगमनको सिलसिलामा कुन ठाउँमा प्रचण्डजी चाहिँ अलग हुनुहुन्छ त माधव र जगन्नाथजी अलग हुनुहुन्छ। सबै प्रतिगमनकारी हुन् भने हामीले तटस्थपूर्वक निर्णय गर्नुपर्छ यसबारेमा। जसले हाम्रो माग पुरा गर्छ त्यसप्रति हामीले अब त्यो राजनीतिमा त अलिकति त्यो लेनदेन त हुन्छ। हाम्रो एजेन्डा महत्त्वपूर्ण हो र हाम्रो नारा नै चाहिँ के हो भनेदेखि हामी सडकमा पनि एजेन्डाको निमित्त, सदनमा पनि एजेन्डाको निमित्त। त्यो त सदनको अभ्यास हो। ती तर्कहरू चाहिँ आइरहेछन्। र एउटा कुरा म भन्न चाहन्छु के भने छुट्टा छुट्टै बैठक भयो, त्यो बैठक अस्वाभाविक पनि होइन। किनभने हाम्रो समायोजन भइसकेका छैन नि, अहिले समायोजनको प्रक्रिया नै छ। त्यो समायोजन तर यो त फेरि पार्टी फुटाउने पूर्वाभ्यासको रूपमा हेर्छन् नि त कतिपयले। किनभने तपाईँहरू जनता समाजवादी पार्टी भइसकेपछि अब राजपाका नेताहरू राजपाको छुट्टै भेला बोलाउने, समाजवादी पार्टीका नेताहरू छुट्टै भेला बोलाउने, यसले त फेरि फुटौँ भन्ने नि त हो नि। त्यस दृष्टिकोणले कुनै पनि कुराकानी भए जस्तो मैले चाहिँ अनुभव गरेको छैन। त्यहाँ एउटा छलफल राय विचार भयो र मलाई चाहिँ के लाग्छ भने कि उपेन्द्रजीले आफ्ना नजिकका साथीहरूलाई ब्रिफिङ गर्नुभएको छ, ठाकुरजीले र राजेन्द्रजीले आफ्ना नजिकका साथीहरूलाई ब्रिफिङ गर्नुभएको छ। र छुट्टा छुट्टै किन बस्नु पर्यो त? सँगै बसेर पनि ब्रिफिङ गर्न सकिन्थ्यो, सँगै बसेर पनि छलफल गर्न सकिन्थ्यो। तर त्यतिखेर एउटा निर्णय चाहिँ के भयो भने कि अहिले मिटिङ गर्न नै जरुरी छैन।
अहिले स्थिति नै स्पष्ट तर त्यसको कारण चाहिँ के हो भने उपेन्द्र यादवले एउटा राजनीतिक प्रतिवेदन ल्याउनु भएको थियो, कार्यकारिणी सदस्यहरूको जुन भेला बोलाउनु भएको थियो, मिटिङ बोलाउनु भएको थियो तपाईँहरूले, त्यो मिटिङमा उहाँले बहुमतको आधारमा त्यो राजनीतिक प्रतिवेदन प्रस्तुत गरेर पारित गराएर अघि बढ्ने भन्ने हो। त्यही कारणले डराएर राजपाका नेताहरूले खास गरी महन्त ठाकुर र राजेन्द्र महतोले बैठक नै स्थगित गरिदिनु भयो भन्ने छ। तर त्यो सत्य होइन, किनभने डराउनु पर्ने त कुरै छैन नि। अर्को कुरा चाहिँ के भने अब उपेन्द्र यादवजीको मनमा के थियो कसरी बुझ्न सक्छ र? तर म वास्तविक कुरा म बताउँछु, यो कुरा बुझ्नुपर्ने पर्छ, सार्वजनिक रूपमा सबैलाई जान्नुपर्ने पर्छ। बुझाइदिनुहोस् न। त्योभन्दा एक दिन अगाडि हाम्रो लोकतान्त्रिक प्राध्यापक सङ्घको वार्षिकोत्सव भएको थियो, त्यसमा हामी सबै जम्मा भएका थियौँ। त्यहाँ हामीहरूले हाम्रा नेताहरूलाई चाहिँ के भइरहेछ यस्तो, अहिले त बेलै भएको छैन, अहिले माओवादीले आफ्नो समर्थनै फिर्ता लिएको छैन, काङ्ग्रेस चाहिने त्यसमा केही बोलिरहेकै छैन। इकल दुकल नेताहरूले बोल्नु अर्कै कुरा हो, तर आधिकारिक रूपमा काङ्ग्रेसको कुनै कुरा नै आइरहेको छैन भने अहिले निर्णय गर्ने बेला नै आएको छैन भनेर हामीले ठाकुरजी र राजेन्द्रजीमाथि यो अहिले तपाईँहरूले ठिक गरेर राख्नु भएको छैन, यो बैठकको अहिले आवश्यकता छैन, पहिले स्थिति क्लियर होस्, अरू कुराको बारेमा बस्नु हो भने बसौँ, तर यो त हाम्रो हतार जस्तो हामीलाई नै सत्तामा जान चाहिने कतिजना तरङ्गित भए जस्तो चाहिने यो सन्देश चाहिँ दिन्छ। हामीलाई यो सत्ताको खेलसँग के मतलब, स्थिति आउँछ अनि त्यसपछि विचार गरौँला भनेर हामीले दबाब दिएका थियौँ। त्यहाँ थुप्रै साथीहरू हामी थियौँ र त्यही कुरा चाहिने ठाकुरजीले र राजेन्द्रजीले त्यहाँ भन्नुभयो। राजनीतिक प्रस्ताव पनि तयार थियो, त्यो राजनीतिक प्रस्तावमा त काटछाँट संशोधन त भइहाल्थ्यो नि, होइन? त्यो एउटा सहमतिको प्रस्ताव पनि बनाउन सकिन्थ्यो नि, तर त्यहाँ कुरा के आयो भने अहिले स्थिति स्पष्ट छैन, त्यस कारणले अहिले यसोको बारेमा निर्णय नै नगरौँ। अनि उहाँहरूले ठिकै छ ल तयारी भएन भनेर मिटिङ चाहिँ स्थगित गर्नुभएको। बाहिर जसरी कुरा आइरहेछ त्यसको भित्री र आन्तरिक। तर जसरी ओलीप्रति राजेन्द्र महतो महन्त ठाकुर जसरी लचक हुनुहुन्छ, त्यति नै कडा बाबुराम भट्टराई र उपेन्द्र यादव हुनुहुन्छ नि त। अब त्यस्ता थुप्रै कारणहरू हुन सक्छन्, म त भन्न सक्दिनँ कि महन्त ठाकुर ओलीसँग नजिक हुनुहुन्छ। अब कसरी भन्नु, कुन आधारमा भन्ने, म त केही आधार देख्दिनँ। बाहिर त यो पनि भनिन्छ महन्त ठाकुर र राजेन्द्र महतोको नेता अहिले केपी ओली हुनुभएको छ, बाबुराम भट्टराई र उपेन्द्र यादवको नेता प्रचण्ड हुनुभएको छ। बाहिर त धेरै कुरा भन्छन्, होइन? बाहिर चाहिने हिजोसम्म हामीलाई विदेशी दलाल एजेन्ट भन्नेहरू आज हामीलाई चाहिँ राष्ट्रिय शक्ति पनि मानिरहेछन्, त्यो सब कुरा को होइन। तर अब के छ भने स्वभावको कुरा गर्नु हो भने केपी ओली स्पष्टसँग आफ्नो कुरा राख्ने, सहमति असहमति त्यो कुरा चाहिँ हामीलाई मनपर्छ। हामीलाई चाहिने बाहिर चाहिने हामी जेमा पनि हुन्छ भनेर भनिदिने, तर त्यो गर्न नदिने भन्ने कुरा जुन छ त्यो चाहिँ पटक्कै मन पर्दैन। ओलीजीसँग हाम्रो असहमति छ र ओलीजीलाई मधेसमा आम नागरिकले मधेस विरोधी भनेर ठान्छ र उहाँको धारणाहरू मधेस विरोधी हुन् भन्ने कुरा चाहिँ हामी भन्छौँ। ओलीजी तर त्यो धारणा त प्रष्टसँग राख्नुहुन्छ। अब कतिपयले तपाईँको मधेसमा जाँदाखेरि एकदम पुरा मधेसी नै भए जस्तो, मधेसको आन्दोलनसँग नै जोडिए जस्तो कुरा गर्ने, तर फेरि उल्टो काम कारबाही गर्ने, हुन नदिने र राजनीतिलाई तिक्रम र षड्यन्त्र बुझ्ने, त्यो कुरा फेरि हामीलाई पटक्कै मन पर्दैन। त यो मेरो आफ्नो बुझाइ हो, होइन? अब त्यस्तै स्वभावहरू त फरक फरक हुन्छन् नि, केही कारण होला, बाबुरामजीको आफ्नै दृष्टिकोण होला, विभिन्न कारणले गर्दाखेरि। फेरि अब राजनीतिक पृष्ठभूमि पनि कसैको छोड्दैन। जस्तै हामी नै काङ्ग्रेसबाट आएका मानिसहरू त लोकतन्त्रवादी हौँ, लोकतान्त्रिक समाजवादमा विश्वास गर्छौँ, होइन? र काङ्ग्रेसीहरू हाम्रा दुश्मन हुन् भन्ने कुरा त हामी ठान्दैनौँ अरू पार्टीहरूसँग। हाम्रो एउटा स्कुलिङ छ, एउटा संस्कार छ। त्यस्तै बाबुरामजी र प्रचण्डजी धेरै वर्षसम्म यत्रो ठुलो लडाइँ उहाँहरूकै शब्दमा उहाँहरू लडिसक्नु भएको छ भनेदेखि त्यो केही घनिष्ठता, केही सामिप्य, केही मिल्दाजुल्दा स्वभावहरू त होला नि। त्यसमा हामीले चाहिने के भने अस्वाभाविक। ओलीजीलाई तपाईँहरूले प्रष्ट बोल्ने, प्रष्ट धारणा राख्ने नेताको रूपमा चिन्नुभयो,
तर प्रचण्डलाई र शेरबहादुर देउवालाई ढुलमुलले भन्न खोज्नु भएको हो। मैले कसैलाई कुनै आक्षेप लगाउन खोजेको पनि होइन, कसैलाई प्रशंसा गर्न खोजेको पनि होइन। तर राजनीतिमा आम्ने सामनेको लडाइँ गर्नु राम्रो, पछाडिबाट चाहिँ चुप्पी लगाउनु त्यो चाहिँ नराम्रो। जुन कसले धस्यो र चुप्पी? जुन अब रेशमलाल चौधरीको उसमा हेऱ्यौँ नि हामीले, रेशमलाल चौधरीको अब मैले अघि नै भने जुडिसियरीको, अब जुडिसियरीले गरेको फैसला को आलोचना चाहिँ गर्नुहुन्न। आलोचना त म गर्दिनँ, तर सैद्धान्तिक विश्लेषण गर्ने हो भनेदेखि त कोटा सिस्टम छ अहिले पनि न्यायाधीशहरूको नियुक्तिमा। र जुन न्यायाधीशले फैसला गर्नुभयो त्यहाँ उच्च अदालतबाट, उहाँहरू दुवैजना माओवादी केन्द्रको कोटामा जानुभएको रहेछ भनेपछि त्यसको अर्थ त लगाउन मिल्छ नि भनेको मैले। ओके, अब चाहिँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्र र जनता समाजवादी पार्टी, यी तीनै पार्टीहरू अहिले अनिर्णित अवस्थामा छ। यसको सङ्केत के हो? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सुरुमा प्रतिनिधि सभा पुनर्स्थापना भएदेखि नै अब नेतृत्व गर्ने पालो हाम्रो आउन सक्छ भनेर अभिव्यक्ति दिनुभयो। पछिल्लो पटक वरिष्ठ नेता रामचन्द्र पौडेलले मान्नु भएन, तर त्यसपछि फेरि वरिष्ठ नेता रामचन्द्र पौडेलले अब काङ्ग्रेसले नेतृत्व गरेर अघि बढ्नुपर्छ भन्ने धारणा राख्नुभयो, तर फेरि देउवाले मानिराख्नु भएको छैन। किन यस्तो किन भइराखेको छ? मलाई त के लाग्छ भने कारण स्पष्ट छ, अहिले अवस्था नै स्पष्ट भइसकेको छैन, तरल अवस्था छ। सत्ता पक्ष विफल भएपछि स्वाभाविक रूपमा प्रतिपक्षको जिम्मेवारी पनि हुन्छ, वेटिङ प्राइम मिनिस्टरको रूपमा र वैकल्पिक सरकार दिन सक्नुपर्छ। यदि दिन सकिएन भने त्यो विपक्षको पनि विफलता नै मानिन्छ। तर अहिले यो सरकार नै बहुमतको सरकार छ, एउटा कुरा। अर्को कुरा मानौँ कि जसरी हामी हिँडिरहेछौँ तब विचार गर्नुहोस् कि नेकपा एमालेको जुन सदस्य सङ्ख्या छ, माधव नेपालजीको समूह कतिजना छुट्टिनुहुन्छ, कतिजनामा कारबाही हुन्छ, समानुपातिक तर्फका सांसदहरू कतिजना छुट्टिनुहुन्छ, उहाँहरूमाथि कारबाही हुनुको मतलब त उहाँहरूको विकल्पमा त्यो लिस्टबाट अरूलाई पनि पार्टीले चाहिँ ल्याउन सक्छ। त त्यो सङ्ख्या कति हुन्छ त उसको नेकपा एमालेको? या भनौँ कि भोलि गएर काङ्ग्रेस, माओवादी केन्द्र र जसपा मिलाएर चाहिने एउटा सत्ता समीकरण बनाइयो भने पनि त्यो माओवादी केन्द्रका कतिजना सांसदहरू अहिले माओवादी केन्द्रमा बस्नुहुन्छ, कतिजना छुट्टिनुहुन्छ, उहाँहरूको पोजिसन चाहिँ के हुन्छ, सभामुखबाट उहाँको बारेमा कुन चाहिँ व्यवस्था हुन्छ, यो पनि त हुनसक्छ नि। एउटा कुरा भने मैले कि सभामुखले निर्णयलाई तत्काल स्थगित गरेर स्वतन्त्र रूपमा राख्ने फैसला नहुन्जेलसम्म भन्ने पनि अवस्था आउन चाहिँ सक्छ। र यी सबभन्दा पनि अहिले माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिइसकेपछि ती अवस्थाहरू क्लियर हुन्छ। तर माओवादीले समर्थन फिर्ता लिएको देखिँदैन, जबकि फागुन 23 गतेको निर्णय आयो जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतियो, त्यति बेलै बहस सुरु भयो कि अब यो सरकार अल्पमतमा पर्यो, तर माओवादी केन्द्रले समर्थन फिर्ता लिइराखेको देखिँदैन। कतै यो संसदमा अर्कै खेल सुरु भएको हो? भन्न त माओवादी केन्द्रको भनाइ के आइरहेको छ भने कि वैकल्पिक समीकरण बनेपछि हामी तुरुन्त फिर्ता लिन्छौँ। अब यसको अर्थ यो हो कि सबैजनाले मेरो पोल्टामा हालिदेऊ अनि मात्रै म फिर्ता लिने, होइन भने फिर्ता नलिने। फिर्ता लिउँ न त, के हुन्छ? त्यो स्थिति मुकाबला गर्नु पर्यो नि। आन्दोलन गरिसकेपछि, प्रतिगमन भनिसकेपछि, संसद पुनर्स्थापनाको कुरा गरिसकेपछि त फिर्ता लिनु पर्यो नि। अब सरकार नै मेरो बन्नु पर्यो या मेरो भूमिका के हुन्छ अनि मात्रै म फिर्ता लिन्छु भन्दाखेरि त त्यहाँ नियति चाहिने प्रष्ट देखिएन। र काङ्ग्रेसले यसबारेमा बडो गम्भीरतापूर्वक, हामी पनि गम्भीरतापूर्वक पहिले स्थितिलाई हेरिरहेका छौँ। त्यस कारणले किन भइरहेको छैन भन्दाखेरि काङ्ग्रेसको रुचि भएन या काङ्ग्रेसले वैकल्पिक व्यवस्था गर्न सक्दैन भन्ने कुराको निष्कर्षमा हामी चाहिँ पुग्नु हुँदैन। जब स्थिति चाहिँ स्पष्ट हुन्छ अनि त्यतिखेर काङ्ग्रेसले के चाहेको हो भन्ने कुरा चाहिँ देखिन्छ। हुन त यो सरकार
76-2बाट गठित भएको थियो, पछि गएर एउटै पार्टी भएपछि 76-1मा आयो हैन। भनेपछि त प्रधानमन्त्री त नेकपाको एकीकृत नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो। अब चाहिने संसद पुनर्स्थापना भइसकेपछि र सर्वोच्चले अलग अलग पारिदिएपछि त यो पार्टी त विभाजित भयो। सर्वोच्चको फैसला भन्दा पहिले एकीकृत पार्टी त विभाजित भयो। विभाजित भएपछि विश्वासको मत त संविधानको हिसाबले प्रधानमन्त्रीज्यूले पनि लिनुपर्ने हो। उहाँ पनि अहिले कसरी विश्वासको मत लिने? नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छैन। हो, त नेकपा माओवादी केन्द्र मन पनि बसेन। उसले सार्वजनिक रूपमा के भनिदियो भनेदेखि मैले समर्थन फिर्ता लिएको छैन। नेकपा माओवादी मौन बसेको भए एउटा बहस त यो हुन्थ्यो कि पार्टी विभाजित भयो, प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने। तर नेकपा माओवादी नै यो स्पष्ट गर्नलाई कि हामीले समर्थन दिएकै छौँ, उसले के भन्यो भने म अहिले समर्थन फिर्ता लिन्न, अर्को विकल्प नहुन् भन्दाखेरि मेरो समर्थन छ। त्यसो भए प्रधानमन्त्रीज्यूलाई विश्वासको मत लिनुपर्ने अवस्था चाहिँ आएन। यस्तोमा काङ्ग्रेस अगाडि बढेर वैकल्पिक तयारी गर्नु या जसपा नेपाल अगाडि बढेर गर्नु मलाई लाग्छ त्यो हतारो हुन्छ। त्यस कारणले नगरेको ठिक हो। तर सत्ताको लागि मरिमेट्ने, सत्ताको लागि नेतृत्वको लागि तम तयार बस्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा यसपालि ओलीलाई साथ दिँदै हुनुहुन्छ। अब उहाँलाई हुन त ज्योतिषीले पनि भन्नुभएको छ तपाईँ 7औं पटक प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर। तर यस पटक चाहिँ यस्तो अवस्थामा जब यदि उहाँले तयारी गर्नुपर्ने हो भने, गर्ने हो भने उहाँको फेरि प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ। तर उहाँ पछि हटिराख्नु भएको छ। उहाँले ओलीलाई साथ दिइराख्नु भएको त भन्नुभएको छैन उहाँले त्यस्तो। उहाँ अहिले काङ्ग्रेस चाहिँ नि मौन नै छ अहिले। र तर मौन बस्नु पनि त समर्थन गर्नु हो भनिन्छ नि त। किनभने बहुमतको सरकार अहिले छ संवैधानिक दृष्टिकोणले। उहाँले भनेर त अल्पमतको सरकार हुँदैन। माओवादी केन्द्रले समर्थन फिर्ता गर्यो भने अल्पमतको सरकार हुन्छ। तर शेरबहादुरजीले भनेर त अल्पमतको सरकार त हुँदैन। त्यसकारण उहाँले नभन्नु भएको र मलाई लाग्छ उहाँको धेरै परिपक्व र अनुभवपूर्ण यो अहिलेको रणनीति जुन छ त्यो अनुभवपूर्ण हो। अब यो जुन 76-2 को कुरा गर्नुभयो, यदि अब त्यस्तो अवस्था आयो, अब नयाँ सत्ता समीकरण पनि बनेन र नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने र त्यस्तो अवस्था आयो भने जब यो अविश्वास प्रस्ताव ल्यायो कुनै दलले र त्यो फेल भयो भने फेरि यो सरकार त माथि अविश्वासको प्रस्ताव ल्याउन मिल्दैन। त्यस्तो अवस्थामा मध्यावधि चुनाव गर्नेतिर भन्ने ध्यान हो दलहरूको। हेर्नुहोस्, मैले अलिकति चर्चा अघि गरेको थिएँ। यो सरकारले संसद विघटन गर्यो र अदालतले त्यसलाई गैर संवैधानिक संसद विघटन गर्न नपाइने अदालतले त अगाडिसम्म बढेर के भनिदियो भने मध्यावधि चुनाव नै हुन नसक्ने 76-7 को स्थिति नआउन्जेलसम्म संसदको विघटन कसैले गर्न नहुने भनिसकेपछि त संविधान विपरीत त यो सरकारले कदम चालेको हो। त्यसकारण यो सरकार लेगिटिमेट छैन। यो सरकारको लेगिटिमेसी छैन, एउटा कुरा। र अर्को कुरा, जनताको तर्फबाट विश्लेषण गर्दाखेरि जनताले त नेकपा एमाले र माओवादी केन्द्रलाई एउटा स्थायित्व प्रदान गर्नका निमित्त यो देशको जिम्मा दिएको हो। उहाँहरूले स्थायित्व पनि प्रदान गर्न सक्नु भएन भन्दाखेरि जनताको म्यान्डेटको विपरीतको काम उहाँहरूले गर्नुभयो। त्यस कारणले पनि उहाँहरूलाई जनताको म्यान्डेटको समर्थन छैन, त्यो लेगिटिमेसी चाहिँ उहाँहरूसँग छैन। त्यसकारण सबभन्दा बेस्ट उपाय चाहिँ के हुन्थ्यो भने मुलुकलाई स्थायित्वमा पुर्याउनको लागि जनताको नयाँ जनादेशको आवश्यकता छ र त्यसका निमित्त जुन अहिले संसदमा संसदको प्रक्रिया जुन हुन्छ त्यो अहिले सुरु भइसकेको छैन। त्यो हुनुपर्छ। यो 76-2 को हो कि 76-2 को हुन सकेन भने 76-3 मा आउँछ कि 4-5 हुँदै अनि यो 7 मा आउँछ कि। र त्यस अवस्थामा
चाहिने यो निर्वाचनमा लैजानको लागि, जनताको जनादेश प्राप्त गर्नको लागि नेपाली काङ्ग्रेस र जसपा नेपाल दुवै चाहिँ तटस्थ भइदियो भनेदेखि त्यो अवस्था आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। हालाकि स्थिति तरल छ। भोलि माओवादी केन्द्र फेरि पनि नमिल्ला नेकपा एमालेसँग भन्ने कुरा ग्यारेन्टी नै छैन नि। ती खेलहरू पनि त भित्रभित्रै भइ नै रहेको छ, त्यसका प्रयास पनि भित्रभित्रै भइ नै रहेको छ। तर चाहिने के भने अहिले नेपाली काङ्ग्रेस र जसपा नेपाल कतैतिर नलागिकन पहिले यो स्थितिलाई स्पष्टता साथ आउन दिनुपर्छ। र मलाई लाग्छ यो देशले, यो मेरो व्यक्तिगत विचार हो, लोकतान्त्रिक गठबन्धन खोजेको छ। नेपाली काङ्ग्रेस र जसपा नेपाल यस दिशामा अगाडि बढ्नुपर्छ र नयाँ जनादेशको वकालत गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो मेरो विचार हो, यो पार्टीको विचार त होइन, पार्टीले अहिले छलफल नै गरेको छैन, अहिले डिस्कसमै पुगेको छ। ठिक छ। अब जनता समाजवादी पार्टीका नेताहरू बीच र एमाले जुन गठन गरेको कार्यदल थियो त्यसमा स्पष्ट रूपमा के भनिएको थियो भने 3वटा मुद्दा उठाउनु भएको थियो तपाईँहरूले, रेशम चौधरीको रिहाई, मुद्दा फिर्ता र संविधान संशोधन, जसमा सरकारले हामी सकारात्मक छौँ भन्नुभएको थियो, सरकारले भनिसकेको स्पष्ट रूपमा भनेको थियो। अब आजको एजेन्डा तपाईँहरूको रेशम चौधरीको रिहाई नै हो? होइन, हाम्रो एजेन्डा हो संविधान संशोधनको। रेशम चौधरीको रिहाईको एजेन्डा हाम्रो एजेन्डा हो समावेशिताको संविधानमा जुन अभ्यास छ त्यसमा सुधार गरौँ संवैधानिक हिसाबले संशोधन मार्फत, तर समावेशिताको अभ्यास चाहिँ नै आउनु पर्यो। र हाम्रो यो पनि भनाइ छ कि निर्वाचित जनप्रतिनिधिलाई र झुटा राजनीतिक मुद्दाहरू लगाएर लोकतन्त्र र गणतन्त्रमा कसैलाई थुन्ने अधिकार छैन। त्यो हाम्रो हामीमाथि छ, त्यो हटाउनुपर्छ र अरूमाथि पनि हुँदैन भन्ने हाम्रो यी सबै हाम्रा एजेन्डा। रेशम चौधरीको रिहाई तपाईँहरूको एजेन्डा हो कि होइन? हो, बिल्कुल हो, त्यो पनि हाम्रो एजेन्डा हो। किनभने त्यसले एउटा व्यक्तिलाई मात्रै होइन, एउटा विचारलाई पनि त्यसले हथौडा मारिरहेको छ, जनताद्वारा निर्वाचित र राजनीतिक रूपमा विमति राख्नेलाई झुटा मुद्दामा फसाएर अनि चाहिने के भने कुनै घटनामा फसाइदिएर अनि त्यसलाई थुनामा राख्ने, त्यसलाई चाहिने जनताले दिएको जिम्मेवारी पुरा गर्न नदिने, त्यो एउटा वैचारिक कुरा पनि हो, व्यक्तिको कुरा भन्दा पनि, पार्टीको कुरा भन्दा पनि। त्यस कारणले यो हाम्रो एजेन्डा मात्रै होइन। म त सोध्न चाहन्छु यो देशको एजेन्डा हो कि होइन? यो देशको एजेन्डा हुनुपर्छ कि राजनीतिक रूपमा विमति राख्ने, आफ्नो विचार राख्ने र जनताद्वारा निर्वाचित, त्यो पनि अत्यधिक मतले त्यसलाई थुनामा राख्न मिल्छ? त्यसलाई थुनामा राख्न मिल्छ भने त थुप्रै मन्त्रीहरू माथि मुद्दा छ। रेशम चौधरीमाथि फौजदारी अभियोगमा प्रमाणित भइसकेको हो, त्यहाँको अदालतले पनि जन्मकैदको फैसला सुनाइसक्यो, उच्च अदालतले नै फैसला सुनाइसक्यो, सर्वोच्च अदालतमा पुनरावेदन हुँदैछ क्यारे हो। यस्तो अवस्थामा तपाईँहरूले रेशम चौधरी रिहाईको मुद्दा उठाउँदै हुनुहुन्छ। अब यो त यहाँनिर न्यायोचित देखिएन नि त तपाईँहरूको कदम? बिल्कुल, यो कानुन रेशम चौधरीको लागि मात्रै हो कि हामीलाई, हाम्रो निम्ति मात्रै हो कि यो देशका शीर्ष नेताहरू, पार्टीका अध्यक्षहरूमाथि पनि मुद्दा छन्। हत्याको का मुद्दाहरू छन्, आपराधिक मुद्दाहरू चाहिँ अदालतमा दायर छ, कतिपय मन्त्रीहरूमाथि, कतिपय अरू व्यक्तिहरूमाथि चाहिँ मुद्दा छ होइन। त के कानुनको दृष्टिमा फरक फरक व्यक्ति फरक फरक हिसाबले व्यवहार गर्नुपर्ने हो र? त्यो कुरा होइन। हामी त के भन्छौँ भने राजनीतिक कारणले कुनै पनि राजनीतिक दलकाहरू माथि मुद्दा दायर चाहिँ गर्नु हुँदैन कि त हामीले भन्नुपर्छ यो राजनीतिक गतिविधि होइन, यो आपराधिक गतिविधि हो। जस्तै ब्रेस्ट शान्ति सम्झौता भइसकेपछि त्यो राजनीतिक हो भने त्यसलाई राजनीतिक हामी मान्छौँ भनेदेखि त्यससँग सम्बन्धित मुद्दाहरूको बारेमा त राजनीतिक दृष्टिकोण हुनु पर्यो नि त। त्यस्तै मधेस आन्दोलन आपराधिक आन्दोलन हो कि त सरकारले भन्नु पर्यो, कि माओवादी केन्द्रले भन्नु पर्यो, कि नेपाली काङ्ग्रेसले भन्नु पर्यो? यदि होइन यो राजनीतिक आन्दोलन हो, यो चाहिने सीमान्तीकरणमा परेकाहरूको आन्दोलन हो र त्यो पनि तपाईँको चाहिने के भनेदेखि अत्यधिक सहभागिताको आन्दोलन हो भनेपछि, राजनीतिक आन्दोलन हो भनेपछि
त्यसलाई चाहिँ आपराधिक दृष्टिकोणले त्यसलाई चाहिँ गर्नु भएन, फेरि निराधार हिसाब किताबले गर्नु भएन। त्यस कारण हाम्रो भनाइ चाहिँ के छ भने हाम्रो त छ हाम्रो पार्टीको एजेन्डा त छ नै, हाम्रो व्यक्तिसँग सम्बन्धित निर्वाचित प्रतिनिधिसँग सम्बन्धित एजेन्डा त यो हो नै, यो राष्ट्रिय एजेन्डा पनि हो। र हाम्रो मानसिकतामा कमजोरी नै यही छ, आफ्नो कुरालाई राष्ट्रिय मान्ने र अरूलाई चाहिँ राष्ट्रिय नमान्ने। मधेसी, थारू, आदिवासी जनजाति यस देशका जनता हुन् कि होइनन्, उनको अधिकार छ कि नै, झन्डै 2/3 जनसङ्ख्या भएका हुन् उनीहरू। भनेपछि फलानु अराष्ट्रिय भने हामी भन्दैनौँ, तर हामी के भन्छौँ भने हामी पनि यही राष्ट्रका अङ्ग हौँ र हामीलाई कसैले नाइ भन्न नसक्ने अङ्ग हौँ हामी भने हाम्रा मुद्दाहरू पनि राष्ट्रिय मुद्दा मान्नु पर्यो, सत्ताले राज्यले मान्नु पर्यो। हाम्रो सङ्घर्ष नै यसकै निमित्त हो। अब अर्को प्रसङ्गमा कुरा गऱ्यौँ, छिमेकी राष्ट्रहरूको स्वार्थ अनुसार अहिले नेपालमा जे भइराखेको छ त्यो भइराखेको हो कि नेपाली नेताहरूको आफ्नै बुद्धि विवेकले यो खेल खेलिराखेका छन्? तपाईँलाई के लाग्छ, कसरी हेर्नुहुन्छ यो कुरालाई? जसरी प्रतिनिधि सभा विघटन भयो, फेरि पुनःस्थापना भयो, नेकपा ऋषि कटेलले पाए, त्यसपछि नेकपा एमालेमा फुट देखियो, नेपाली काङ्ग्रेस अनिर्णित हुनु, माओवादी केन्द्रले समर्थन फिर्ता नलिनु, जसपा अनिर्णित हुनु, यो सबै नेपाली नेताहरूले नै गरिराखेका छन् कि बाहिरको स्वार्थ पनि छ? अब यसमा दुईटा दृष्टिकोण हुन्छ। एउटा त के भने अब यो दुनियाँ ग्लोबल भइसक्यो, ग्लोबल नहुँदाखेरि पनि एउटा देशले अर्को देशमा हस्तक्षेप गर्ने या एउटा देश अर्को देशमाथि निर्भर रहने भन्ने कुरा त छँदैछ नि, इतिहास छँदैछ, त्यो छँदैछ, एकातिर त्यो छँदैछ। जहाँसम्म हाम्रो नेपालको कुरा हो, हामी चाहिने यस्ता कुराहरू, यस्ता चर्चाहरू गर्दैनौँ। त्यसको दुईटा कारण छ। किनभने हामी कुनै स्वार्थले गरेर त्यसको चर्चा गर्नुपर्ने आवश्यकता हामी देख्दैनौँ र हामी चाहिँ के हेर्छौँ भनेदेखि कि यो जुन भइरहेको छ त्यो थोर बहुत हुन्छ र यो हुनु हुँदैन भने त हामी सतर्क हुनु पर्यो नि। हामीले अरूलाई दोष दिनुभन्दा त यो हामी नै दोषी हौँ, त्यस कारण हामी त्यसमा चाहिँ जानु भएन। एउटा कुरा यो अब तपाईँले भने जस्तै यहाँ चाहिने के भनेदेखि हामी नेपाली बहुराष्ट्रिय समाज एउटा नेपाली राष्ट्रियतामा हामी उभिँदैछौँ बिस्तारै, त्यो अहिले प्रगतिमा छ, त्यसको विकास चाहिँ हुँदैछ। तर हाम्रा कतिपय नेताहरू राष्ट्रियताको सवाललाई बढी गर्छन्। यो देश कहिले पनि उपनिवेश भएन भनेर पनि हामी भन्छौँ, तर हाम्रा ठुला नेताहरू स्वाधीनताको कुरा पनि गर्छन्। कहाँ रहेछ त्यो समस्या, होइन? त भन्दाखेरि के छ भनेदेखि एउटा नेपालमा एउटा कमी कमजोरी के देखियो भने आफ्नो व्यक्तिगत स्वार्थका लागि छिमेकीहरूलाई प्रयोग गर्ने चाहिँ कुरा भइरहेको छ। छिमेकीहरूको चर्चा बढी गर्ने कुरा चाहिने यो हुँदै आएको छ। यो नेपालको राजनीतिको एउटा संस्कृति जस्तै देखियो, जो हुनु नपर्ने हो। यसलाई हामीले चाहिँ रोक्नुपर्ने हो र यसमा कोही पनि गङ्गा स्नान गरेर आउनुभएको सिमरिया घाटबाट भन्ने चाहिँ छैन। त्यस कारणले म त अब तपाईँको यो प्रश्न जुन छ यसो के जवाफ दिउँ भने जस्तो लाग्यो, तर मलाई लाग्छ के भनेदेखि जे छ त्यो स्वाभाविक छ, रोक्नुपर्ने छ भने सबैले रोक्नु पर्यो, त्यसका निमित्त सबै दोषी छन्। होइन, नेपालको संविधान जारी हुँदा 2072 सालमा भारतले स्पष्ट रूपमा भनेको थियो हामी स्वागत गर्दैनौँ। संविधान जारी गर्नबाट रोक्न खोजेको कुरा त सत्य नै हो, यो कुरा हो। अब भारतलाई मन परेन र अहिलेको अवस्था हेर्नुहोस्, अब नेकपा फुट्यो, जुन एकीकरण देखिया थियो नेताहरू बीच, प्रचण्ड र माधव बीच, अब उनीहरू अहिले फुटिसकेका छन्। एमाले भित्र हेर्नुहोस्, कम्युनिस्ट पार्टी जो नेकपा एमाले छ त्यो पार्टीमा पनि फुट देखिएको छ। छिन्न भिन्न बनाइसक्यो भारतले। कतै संविधान मास्न त खेल भइराखेका छैन? यो ठिक छ। एउटा कुरा म चाहिँ के भन्छु भनेदेखि यो संविधान त हामी नै मास्न चाहन्छौँ, यो संविधानसँग हाम्रो नै सहमति छैन। म अलिकति फरक दिशातिर म लग्न खोज्छु कि भारतको बोर्डरसँग टाँसिएको मधेसी, तराई मधेस जब अशान्त छ, जब संविधानलाई यसले स्वीकार गर्दैन भने
और भारतमाथि त्यसको असर पर्छ कि पर्दैन, त्यो अशान्तिको त्यो द्वन्द्वको भारतमाथि असर पर्छ कि पर्दैन। त भारत एउटा असल छिमेकीको नाताले नेपाललाई सबैलाई समेटेर लग्नु पर्यो र मधेसीहरूलाई यसरी अपहेलित गरेर उसलाई चाहिँ नमानिकन उसको कुरै नसुनिकन संविधानको घोषणा नगर्नुहोस्। यदि तपाईँले यसो गर्नु हो भने हामी पनि त्यसलाई स्वागत गर्न नसक्ने अवस्थामा पुग्छौँ भन्छ भने त्यो चाहिँ कुनै अनुचित कुरा भयो जस्तो भन्ने मलाई लाग्दैन। अर्कोतर्फ खास चीनमा खै अहिले त तपाईँहरू संविधानलाई मानिसक्नु भएको छ होइन, हाम्रो संविधानप्रति हाम्रो जुन रिजर्भेसन छ त्यो हाम्रो छँदैछ। म यस बारेमा पछि कुरा गरौँला। तर म यहाँ एउटा कुरा थप्न चाहन्छु कि चीनको तिब्बतमा पनि त समस्या छ। तिब्बतका धेरै तिब्बतीहरू नेपालमा शरणार्थी भएर नेपालमा चाहिने बसिरहेका छन् होइन। भुटानका नेपालीहरू आएर चाहिँ नेपालमा शरणार्थी भएर बसे। हामीले बोल्यौँ कि बोलेनौँ? बोल्यौँ, भारतसँग अनुरोध गऱ्यौँ कि यो समस्याको समाधान हुनु पर्यो। भुटानसँग पनि अनुरोध गरौँ हामीले। त्यस्तै चीनमा तिब्बतको बारेमा हामीले यहाँ केही बोल्दाखेरि तिब्बत अशान्त हुने अवस्था आउँदाखेरि चीनले हाम्रो सरकारलाई भन्छ कि भन्दैन यो कुरा चाहिँ रोक्नु पर्यो, हाम्रो चीनमा चाहिँ समस्या हुँदैछ, यस्ता असल छिमेकीको नाताले तपाईँहरूले व्यवहार गर्नु पर्यो, चीनमा आएर चाहिने बाहिरी खेल नहोस् या मतलब कुनै अशान्ति नहोस् भनेर त भन्छ नि। त्यो जाज भयो कि भएन? भारतले भनेको जाज भयो कि भएन? मेरो दृष्टिकोणमा दुवै चाहिँ जाज हो। त्यस कारणले हामीले यसलाई अस्वाभाविक रूपमा यदि हामी बिचमा छौँ, दुई ढुङ्गाको तरुल छौँ हामी भने हामीले र असंलग्नता हाम्रो नीति हो भने हामीले दुवैतिरको भावनालाई पनि र त्यो पनि हाम्रै जनतासँग सम्बन्धित छ। मधेसका जनता आन्दोलित छन् अहिले पनि। भारत र नेपालको सम्बन्धमा तनाव हुँदाखेरि सबभन्दा ठुलो असर चाहिँ मधेसीहरूलाई हुन्छ। त्यसकारण जब कसैले भारत र नेपालको बिचमा तनाव उत्पन्न गर्न खोज्छ, चाहिने नचाहिने कुरा ल्याएर एउटा चाहिने के भनेदेखि अनावश्यक भारत विरोधको कुरा गर्छ भनेदेखि त्यसको पहिलो भोगाई त बोर्डरसँग टाँसिएको तराई मधेसमा पर्छ। तराई मधेसमा पर्दाखेरि हामी बोल्ने कि नबोल्ने, हामी सजग हुने कि नहुने, हामीले आफ्नो सहमति असहमति बताउने कि नबताउने, भोलि भारतसँग केही पर्दाखेरि सबभन्दा पहिले त्यो सङ्घर्षमा त हामी नै जोकिन्छौँ नि, हामीलाई नै लड्नुपर्ने हुन्छ नि। यदा कदा हाम्रो केही न केही चाहिँ टसमस पनि भइरहेको हुन्छ सामाजिक स्तरमा भन्दाखेरि जान भारतको विरोध गर्यो भने हामी बोल्ने कि नबोल्ने र हामीलाई दबायो र हामीलाई चाहिने पेटमा छातीमा टाउकोमा गोली हान्दै गर्यो, बुटले दबाएर गोली हान्दै गर्यो भने भारतमा असर पर्छ कि पर्दैन? भारतीय समाज त्यसबाट उद्वेलित हुन्छ कि हुँदैन? त यी सब कुरालाई परिपक्व राजनीतिज्ञहरूले, परिपक्व देशको परिपक्व नेतृत्वले यी सब कुरालाई चाहिने के भने आत्मसात गरेर अनि देशको नीतिलाई अगाडि बढाउनु पर्छ। ठिक छ, अब तपाईँहरूको राजनीतिक कोर्स कसरी अघि बढ्छ निष्कर्ष सुनाइदिनुहोस् न, हामी अन्त्यमा छौँ। अहिले स्थिति स्पष्ट भएको छैन। स्थिति स्पष्ट भएपछि हामी त्यसमा छलफल गर्छौँ। हामी छलफल गरिरहेका पनि छौँ र हाम्रो निष्कर्ष चाहिँ त्यति बेला नै बाहिर आउँछ। हुन्छ, देखापट्टिका लागि महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। देखापट्टिलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी देखापट्टि विशेषमा आज जनता समाजवादी पार्टीका शीर्ष नेता बिर्खेश चन्द्र लालसँग कुराकानी गर्दैछौँ र जसपा पार्टीको आगामी कदम के हुन्छ, जसपा पार्टी अहिले कुन अवस्थामा छ, के एजेन्डा बोकेको छ र अबको राजनीतिक कोर्स कसरी अघि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित रहेर अर्को अतिथिसँग कुराकानी गर्नेछौँ। अहिलेलाई यति नै। हेर्दै गर्नुहोला देखापट्टि। नमस्ते।